केडा हो फाइनल्ली आइपुग्यो है। यहाँ चाहिँ क्रेसर रहेछ समथिङ के हो खै पुरै कन्स्ट्रक्सन एरिया रहेछ। अब हामी चाहिँ हेर्दा अलिकति माथि गएपछि पुरै हाइकिङ गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ ठुलो खोलो रहेछ। दोस्त के भयो तिमीलाई? निन्द्राले पुरै झुम बरा यस्तो खोल्नै सके होइन। कसरी हिँड्ने हो अझै 2 घन्टा हिँड्नु छ। मात्रै हाल म 2-3 शब्द बोल्नु होला। अगाडिको यो हामीलाई बाटो चाहिँ थाहा छैन तै पनि हुन त रेनकोट माथि लाउने हो तातो चिसो। यहाँबाट पुगिएला भन्ने आशाले चाहिँ 2 घन्टा अगाडि बढेका छौँ। हेरौँ गन्तव्यसम्म पुगिन्छ कि पुगिन्न। सास चाहिँ रोकिएला जस्तो छ। लास्ट बाटो गाह्रो गाह्रो त नै बाटो यहाँ त सजिलै छ। अहिले अब माथि गएपछि कस्तो हुन्छ भन्ने कुरो हो। दोस्त तिम्रो जस्तो महँगो फोन होइन मेरो बिच विदेशी चल्दैन हो। अब यहाँबाट जाउँ के कस्तो हुन्छ। गाह्रो छ साथी। मेरो दाजु कस्तो लागिरहेको तपाईँलाई? मलाई खतरा लाग्यो। नेट पनि चले छैन यहाँ चाहिँ। नेटको चाहिँ अलिकति समस्या नै रहेछ सायद। अलिकति होइन दोस्त धेरै माथि भएर होला। घरबाट अब फोन गर्छन् अनि टचर हान्छन्। राति 1 बजी उठेर हिँडेको हो नि त 1 बजे। अब कहाँ गयो? 1 बजी उठेर हिँडे 2टा बुङ्गाहरू लुगा सुगा प्याक गरे छ। घुसोला बोकेको छ हिँडेको छ। अब कहाँ गयो भनेर खोजी त होला तर हामी हरा चाहिँ छैनौँ है। हामी ठिक ठाउँमै छौँ। सकुशल घर फर्किने आश लिएर अहिलेलाई माथि चढ्छौँ। कमिङ ब्याक सुन आफ्टर पुइङ द्याट भिर। हामी जानु पर्यो उहाँ। मैले त्रिशुल देख्यौँ। हामी जानु पर्यो उहाँ माथि टपमा। हामी लगभग अब चाहिँ इन्ड अफ तारेभिर टुप्पोमा आइपुग्न लाग्यौँ। हामी धेरै हिँडेका छौँ। धेरै हिँड्दा पनि बल्ल तल यहाँ आइपुग्यौँ। यहाँ अझ कति मिनट लाग्ने हो पता नहीं। देखते हैं कितना टाइम में हम वहाँ तक पहुँचेंगे। ये ठुलो बाबुको छोरो छिटाइ चाहिँ एउटा फोटो खिच्दौँ। अब चाहिँ हामी लगभग 25% हिँड्यौँ। अझै यहाँबाट 75% त हिँड्नै छ। डाँडा चाहिँ देखियो अलिअलि। हेरौँ कति टाइम लाग्छ अब यहाँबाट। लो गाइज बोका हेर्ने हो बोका। हामीले चाहिँ कालो पुछार बोका भेटिसक्यौँ। यसलाई हेऱ्यो नि हुन्छ। यो झन् असली बोका हो। डुप्लिकेट चाहिँ यहाँ। तर कसको बाख्रो हो यार यस्तो जङ्गलमा? पक्कै हिमालयसँग त गरेर आउनुपर्छ यो बाख्रो। मिर्गो केटा हो मिर्गो। हामीले मिर्गो भेट्यौँ बाटा। भगरले जेसुकै भनोस् हामी हिँडे आधा घन्टा भयो अझै आइपुग्दैन। अझ कति टाइम लाग्ने हो यहाँबाट? दोस्त बरु खचड जसरी हिँड्छ फुतफुत। म बुढो परेँ अलि हिँड्न सक्दिनँ। नानी बाबुहरू यसो दोस्त तिम्रो केही भनाइ छ भने भन। किन कुदे खासै उहाँले झ्याङ्नीका बाउ। सो गाइज छ हामी चाहिँ आइसकेका छौँ यहाँ। लगभग वी आर अन डेस्टिनेसन। यहाँ लगभग धेरै मिनट त लाग्दैन हामी पुगि नै सक्यौँ।
यहाँ त भिर पनि खत्रै रहेछ के माठे मर्नु भिर रहेछ नि पुरै देख्ने के लटरमेश्वर महादेव फाइनल्ली केटा हो आइपुग्यो खिच्दिने हामी आफै सेल्फी भन्ने चिज नि हुन्छ हामी चाहिँ माथि वहाँबाट आएको यहाँ आइसक्यो अझै आधा बाटो हिँड्नै छ हाम्रो यसरी बाइक बाइचबाट नरोक्नु होला म पल्टाइदिन नि सक्छु मेरो बानी अहिले खराब छ ल हामी चाहिँ अब यहाँबाट अब पूजासुजा गरियो अब यहाँबाट फर्किन पर्ने हुन्छ केटा हो हामी खतरा भिजेछौँ है खत्रै भिजेछौँ खतरा होइन पानीले त लत्रक्कै भइहाल्यो नि तर यत्तिको भ्यू हेर्न पाएपछि पानीमा भिजेर पनि केही फरक पर्छ दाइको लाइटर खै त्यहीँ होला मैले त्यहाँ हालेको क्या एउटा ढुक्क पक्का हो